म बालेन शाह हो, मै हो बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह मै हो। तपाईँहरू झुक्किनु भयो है, होइन म बालेन शाह, मेरो नाम चाहिँ टक्कर कुँवर हो। नमस्ते हजुर। टक्कर कुँवर? हजुर बाबा, नामै टक्कर कुँवर छ, फेरि कडा नाम छ, नामै टक्कर हो। हजुर बुवा आमाले नाम राखेको टक्कर? बुवा आमाले राखेको नाम चाहिँ टक्कर कुँवर, अनि म चाहिँ अब देशको हालत देखेर यतातिर पल्टिरहेको भएर मैले चाहिँ नाम मिस्टर टी राखेको छु। बुवा आमाले पनि खतरा नाम राखिदिनु भएको छ, फेरि टक्कर। हजुर उहाँ सधैँ यसरी नै कोट लगाउनुहुन्छ, यसरी नै चस्मा लगाउनुहुन्छ, यो लुक टोपी उहाँको जुन यो पर्सनालिटी छ यो यस्तै सधैँ यही किसिमले उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ आफ्नो गाउँघरमा, किनभने उहाँलाई बालेन शाह मनपर्छ र बालेन शाह जस्तै बन्ने इच्छा पनि छ। ओए नेपाल, थाहा छैन तँलाई यहाँ के हुँदैछ, हेर्न उता चाइनाले चन्द्रमा छुँदैछ, देश अरू अगाडि आज नेपाल पछाडि, यो देखेर आम नेपालीको मन रुँदैछ, यो देखेर नेपाल आमाको मन रुँदैछ, नेता मानिने जन्तु सबै देशका पापी हुन्, भ्रष्ट नाइके मात्र होइनन् देशद्रोही भन्दा माथि हुन्, जनताको कर लुटेर कालो धन लुकाउने यी राष्ट्रघाती हुन्। बालेनको जुन छवि थियो, गीत गाउने छवि, त्यस्तै उहाँ चाहिँ त्यो कुरामा निपुण हुनुहुन्छ, एकदमै मिठो उहाँले चाहिँ ऱ्याप मलाई चाहिँ सामाजिक सञ्जालमा राखिसके पछाडि, देखाइसके पछाडि, उहाँले मलाई पठाइसके पछाडि मैले उहाँसँग आउन चाहिँ एकदमै चाहिँ रहर लाग्यो र आज मैले उहाँको ठाउँमा आएर यो भिडियो बनाउँदैछु। धेरैले के भन्छ भने यो भाइरल हुन लागि आयो भन्ने पनि हुन्छ कि होइन? होइन, भाइरल हुनलाई आएको होइन, होइन, धेरैको कमेन्ट के हुन्छ भने सामाजिक सञ्जालमा यो भाइरल हुन लागि आयो, यो ठ्याक्कै चाहिँ बालेन शाह जस्तो लुक बनेर चाहिँ भाइरल बनाउनको लागि आयो भन्ने पनि धेरैको चाहिँ त्यहाँ चाहिँ कमेन्ट आउन सक्छ। ती हाम्रा साथीहरूलाई चाहिँ, हाम्रा दर्शकबिनहरूलाई चाहिँ के भन्छ? नराम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, म हृदयदेखि धन्यवाद दिन चाहन्छु, र राम्रो कमेन्ट गर्नेदेखि पनि झनै राम्रै कुरा भयो होइन। हामीले सिनेमामा देखेका हिरो हिरोइनप्रति हामीले चाहिँ माया गर्छौँ, हामीले उनीहरूको फलो गर्छौँ, राजेश हमाल जस्तो भइदिए हुन्थ्यो, अन्य अरू हिरोइन जस्तो भइदिए हुन्थ्यो, अन्य अरू नायकहरू जस्तो भइदिए हुन्थ्यो हामीलाई लाग्छ नि त, त्यस्तै नेताहरू हेर्नु त केपी शर्मा ओली जस्तो भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ त, लाग्दैन नि, शेरबहादुर देउवा भइदिए जस्तो लाग्छ, लाग्दैन नि। एउटा यस्तो चाहिँ युग पुरुष बालेन शाह हुनुहुन्छ जो जस्तो उहाँ जस्तो चाहिँ हुन चाहिँ सबैलाई मन लाग्छ, त्यस्तै एउटा युवा उहाँ हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ बालेन शाह जस्तो चाहिँ बन्न मन लाग्यो, यो नराम्रो कुरा होइन, यसलाई यसरी बुझिदिनु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापु टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती, दर्शकबिन म यतिखेर कैलाली जिल्लाको गुलेराबाट यो भिडियो प्रसारण गर्दैछु र स्क्रिनमा देखिसक्नुभयो बालेन शाह, बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको चर्चा धेरै हुने गर्छ, अब धेरैले अब प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई हेरिराख्नु भएको छ, त्यस्तो व्यक्ति अब यहाँ पनि भेटिनु भएको छ, लुक हेर्नुहुन्छ भने ठ्याक्कै उहाँकै जस्तो चस्मा, उहाँकै जस्तै दारी, उहाँकै जस्तै कोट, उहाँकै जस्तै टोपी, ढाका टोपी, कालो टोपी, हेर्दा ठ्याक्कै बालेन शाह जस्तै देखिने एकजना व्यक्तिलाई मैले ल्याएर आएको छु। अब मैले बालेन शाह भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब यो पत्रकारले बालेन शाह ल्यायो अनुहार मात्रै मिल्छ भन्नु त्यो किसिमको तपाईँहरूको चाहिँ सोच होला, तर त्यो मात्रै होइन, बालेन शाहको जस्तै उहाँहरूले चाहिँ ऱ्याप हान्नुहुन्छ। बालेन शाह अहिले पो महानगरपालिकाको मेयर हुनुभयो त, त्योभन्दा गाह्रो त उहाँ चाहिँ ऱ्याप हान्नुहुन्थ्यो, ऱ्याप गीत उहाँले चाहिँ गाउनुहुन्थ्यो र यतिखेर चाहिँ जो मैले चाहिँ आज चाहिँ फ्रेममा ल्याएको छु भाइलाई, उहाँ पनि त्यो कुरामा निपुण हुनुहुन्छ, एकदमै मिठो उहाँले चाहिँ ऱ्याप मलाई चाहिँ सामाजिक सञ्जालमा राखिसके पछाडि, देखाइसके पछाडि, उहाँले मलाई पठाइसके पछाडि मैले उहाँसँग आउन चाहिँ एकदमै चाहिँ रहर लाग्यो र आज मैले उहाँको ठाउँमा आएर यो भिडियो बनाउँदैछु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तपाईँलाई चाहिँ बालेन शाह जस्तो लाग्छ लाग्दैन भन्नुहोला, तर मलाई चाहिँ एकदमै बालेन शाह जस्तो, तर उहाँलाई आज हामीले यो यसरी चाहिँ कोट लगाएको होइन है त, उहाँ सधैँ यसरी नै कोट लगाउनुहुन्छ, यसरी नै चस्मा लगाउनुहुन्छ, यो लुक टोपी उहाँको जुन यो पर्सनालिटी छ यो
यस्तै सधैँ यही किसिमले उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ आफ्नो गाउँघरमा, किनभने उहाँलाई बालेन शाह मनपर्छ र बालेन शाह जस्तै बन्ने इच्छा पनि छ। त्यो हिसाबले आज चाहिँ यो भिडियो निर्माण गर्दैछु। दोस्रो बालेन शाह मैले चाहिँ भन्न रुचाएँ, तपाईँहरूले कुन हिसाबले आफ्नो इच्छा राख्नुहुन्छ कमेन्ट बक्समा राख्नु होला। यो भन्दै अब सानो कुराकानी गरौँ है त, भाइको नाम के हो? मेरो नाम चाहिँ टक्कर कुँवर हो। नमस्ते हजुर। टक्कर कुँवर? हजुर, नामै टक्कर कुँवर छ, फेरि कडा नाम छ। नामै टक्कर हो? हजुर। बुवा आमाले नाम राखेको टक्कर? बुवा आमाले राखेको नाम चाहिँ टक्कर कुँवर। अनि म चाहिँ अब देशको हालत देखेर यतातिर पल्टिरहेको भएर मैले चाहिँ नाम मिस्टर टी राखेको छु। बुवा आमाले पनि खतरा नाम राखिदिनु पर्छ फेरि, टक्कर। हजुर। कति वर्षको हुनुभयो? म समथिङ 30 वर्षको भएँ सर। 30 वर्ष हुनुभयो। अनि तपाईँ अब मलाई चाहिँ भिडियो अब एकजना तपाईँ के दाइले भनौँ होइन, हजुर, डम्बर साउदले चाहिँ मलाई चाहिँ भिडियो पठाइदिनु भयो। मेरो चाहिँ भाइ डम्बर चाहिँ उहाँले पठाइसकेको भिडियो हेरिसके पछाडि चाहिँ मलाई चाहिँ एकदमै चाहिँ साँच्चीकै त्यो बालेन शाह जस्तै चाहिँ लुक लागेको कारणले गर्दा चाहिँ म यहाँसम्म आएँ होइन। तपाईँलाई चाहिँ एकदमै बालेन शाह जस्तै बन्न मन लागेर यो गेटअप हो अथवा चाहिँ के होला भन्नुहोस् त? अँ सर, बालेन शाह मन पनि पर्छ, हृदयदेखि मन पराउँछु म बालेनलाई। किन त भन्दाखेरि देशबारे भइरहेका व्यतिथिहरूलाई अगाडि बढाउनुहुन्छ उहाँले होइन। बालेन शाहले काम पनि त्यस्तै गरिराख्नु भएको छ, त्यही भएर पनि मलाई साह्रै मन पर्नुहुन्छ उहाँ। त्यही भएर पनि यो चस्मा पनि ठ्याक्कै छ क्या, बालेन शाह जस्तै छ होइन। हजुर। तपाईँले यो कोट पनि रेगुलर रूपमा लगाउनु हुँदो रहेछ, दाढी पनि यो जुन हिसाबको तपाईँको छ होइन, टोपी, सबै पर्सनालिटी जुन हिसाबको छ नि, ठ्याक्कै बालेन शाह जस्तो कि। अनि मलाई पनि तपाईँको इन्टरभ्यू लिन चाहिँ एकदमै हतार भयो र म यहाँसम्म आएँ होइन, एकदमै खुसी पनि लागेको छ आज। र बालेन शाह जस्तो ऱ्याप उहाँले हान्नुहुन्छ, ऱ्याप उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ मैले सुरुवातमा भनेको थिएँ, र अब हामी चाहिँ हाम्रो चाहिँ दर्शकबिनहरूलाई चाहिँ यो देखाउँछौँ र त्यस पछाडि फेरि हामी कुराकानी गरौँला। हजुर। ल, कुन कस्तो किसिमको के छ बालेन शाह जस्तै हो तपाईँको? तपाईँले चाहिँ मैले तपाईँले प्रस्तुत गर्ने ऱ्याप कस्तो हो? आफ्नो देशबारे नै जस्तो बालेन शाहले गर्नु त्यस्तै हो? हजुर, त्यस्तै। ल, सुरु गर्नु। आफ्नो देशबारे हो एउटा सुरु गर्नुहोस्। अनि अर्को कुरा, आफ्नो देशको अस्तित्वबारे र आफ्नो देशको अस्मिताबारे बोल्दा चाहिँ हाम्रो देशमा पुलिसहरूले समाजदा समात्ने रहेछन्, थाहा भएन मलाई त्यो कुरा। तर थाहा भएर पनि म अनदेखा गरिरहेको छु, किन त भन्दाखेरि आफ्नो देशको बारेमा बोल्ने हुटुटी भएको कारणले पनि म बोल्छु र बोलिराख्नेछु भन्ने मैले सोचेको भएर। यसलाई यसरी नै बुझ्नु होला कि एउटा कलाकार र हामीले नव प्रतिभालाई हामीले चाहिँ लिएर आएका छौँ। म पनि बालेन शाह जस्तै बन्न चाहन्छु भनेर चाहिँ एकजना युवा जुन हिसाबले आउनु भएको छ, पक्कै पनि सम्मान गर्नुपर्छ। सुनाइदिनुहोस्, पहिलो ऱ्याप सुनाइदिनुहोस्, त्यस पछाडि हामी फेरि कुराकानी गरौँ। ओए नेपाल, थाहा छैन तँलाई यहाँ के हुँदैछ, हेर्न उता चाइनाले चन्द्रमा छुँदैछ, देश अरू अगाडि आज नेपाल पछाडि, यो देखेर आम नेपालीको मन रुँदैछ, यो देखेर नेपाल आमाको मन रुँदैछ। नेता मानिने जन्तु सबै देशका पापी हुन्, भ्रष्ट नाइके मात्र होइनन्, देशद्रोही भन्दा माथि हुन्, जनताको कर लुकेर कालो धन लुकाउने राष्ट्रघाती हुन्, सबैलाई माया गर न को यहाँ जात जाति छन्, नेताहरू यस्तै जन्मे के गर्नु आमा नेपाल, छन् बसाहरू घुसखोर अनि सम्पन्न जनता सबै बेहाल, उठाउने हो अझ फेरि लुटेरा नेतामाथि सवाल, बेच्दैछन् जमिन र अस्तित्वलाई विनाशित इन्डियामा, अनि गुलामी नेतामाथि सवाल उठाउन आज फेरि हिन्दीमा, घुसिया नेपाली जनता पनि यस्तै छन्, साला खुसी हुन्छन् एक बोतल किनिदिए त, पुलिसको काम छैन लाइसेन्स खोज्दै भिख मागेका छ, नेताहरूले बिना काम ढुकुटिसकेका छ, ठेकदारको काम छैन खाली जनता ठगेका छ, नेपालमा 6,000 नदीनाला बग्या छ, तर लोड सेडिङ छ पुरै देशमा, अरू देशले नेपालबाट बिजुली लग्या छ, नखचरा नेताहरूलाई लाज छैन खाली देश विकासको खिचडी घोल छन्, सिङ्गापुर थाइल्यान्डका सपना यहाँ बोलीका रोल छन्, बत्ती भने कहीँ छैन ठाउँ ठाउँमा पोल छन्, सडक राम्रो बनाएर जताततै होल छन्, देशमा विकास गर्छु भन्ने हावा कुरा बोल छन्, जमिन किन बेचौ ए नामर्द कुरो, हाम्रो नेपालमा अनमोल छन्, हाम्रो धरतीमाता अनमोल छन्, रा ओए नेपाल, थाहा छैन तँलाई यहाँ के हुँदैछ, हेर्न उता चाइनाले चन्द्रमा छुँदैछ, देशहरू अगाडि आज नेपाल पछाडि, यो देखेर आम नेपालीको मन रुँदैछ, यो देखेर नेपाल आमाको मन रुँदैछ। ओ माय गॉड,
या तालीको आवाज तपाईहरु चाहिँ अब सुनिराख्नु भयो ब्याकग्राउन्डमा। अब मैले सबैलाई चाहिँ पछाडी बोलाए, ल आउनु त पछाडी सबै। ओके, तपाईको र्‍याप अब यहाँ अहिले यति जनाले राख्नु भएको छ हैन? हजुर। अब भोलि अब अन्य धेरैले अब सामाजिक सञ्जालमा अहिले चाहिँ हामीले प्रस्तुत गरिसके पछाडि अन्य अरूले पनि हेर्नु होला हैन? तपाई बालेन्सा जस्तै लागेर चाहिँ अहिले यति धेरै जम्मा हुनु भयो नि त। ठ्याक्कै बालेन्सा जस्तो लाग्यो बाबु? यस। लाग्यो हैन? कत्रो लाग्यो? र्‍याप कस्तो लाग्यो? दामी दामी लाग्यो। कस्तो लाग्यो तिमीलाई? दामी दामी भनौ दामी। म भाइलाई सोध्छु, भाइलाई कस्तो लाग्यो? एकदम दामी। उहाँको शब्दको प्रहार एकदमै बब्बाल झन् लाग्छ होइन, लुक छँदैछ शब्द उहाँको एकदमै, जस्तो जसरी बालन शाहले उहाँ शब्द प्रहार गर्नुहुन्छ नि, उहाँबाट इन्फ्लुएन्स भएर यो लुक समेत राखेर उहाँको यो जुन शब्द लेख्ने तरिका छ नि, त्यस्तै लाग्यो मलाई। अब एकदम कडा दामी दामी। र मैले उहाँलाई सपोर्ट गर्दिनँ होला होइन, सुरुवातमा भनेको थिएँ डम्बर भाइले गर्दा चाहिँ मैले चाहिँ आज चाहिँ दोस्रो बालेन्सा ल्याउन सफल भएको छु भनेर, भाइले गर्दा नि, उहाँ नै भाइ हो, उहाँले गर्दा चाहिँ मैले चाहिँ भाइलाई भेटाएको र एकदमै खुसी लागेको छ। अब महानगरपालिकाको मेयर त बालेन्सा हुनुहुन्छ, उहाँले त्यहाँ काम गरिराख्नु भएको छ, भाइले चाहिँ के काम गर्नुहुन्छ? मैले चाहिँ गाना बनाउने, गाना कहिलेकाहीँ ऊ गर्ने, अब काठमाडौँ काम चाहिँ के छ अरू? कामहरू केही छैन त्यस्तो त्यस्तो। तपाईँले कैलालीमा बसेर काम चाहिँ के गरिराख्नु भएको छ? मैले खासै केही छैन। हजुर, केही छैन। अब चाहिँ जस्तो लक्ष्य चाहिँ के छ? आफ्नो देशबारे बोल्ने होइन, सके जति चाहिँ देशबारे, जस्तो जस्तो यो अहिले चाहिँ जुन हिसाबले तपाईँले ऱ्याप प्रस्तुत गर्नुभयो नि, त्यो ऱ्याप तपाईँले चाहिँ कहिलेदेखि चाहिँ यसरी चाहिँ प्रस्तुत गर्न थाल्नु भएको? मैले भयो लगभग 3-4 वर्ष भयो। 3-4 वर्ष भयो भयो 3-4 वर्षदेखि रेगुलर रूपमा लागिरहेको छ मैले सुनाउनु चाहिँ एक्लै गुनगुनाउने, जाने हिँड्दै गर्दा पनि जाने गुनगुनाउने गर्छु होइन, तर सुना भनेको ठाउँमा सुनाइ पनि दिन्छु कतिपय साथीहरूलाई। तर तपाईँको ऱ्यापमा चाहिँ एकदमै चाहिँ जुन देशप्रतिको माया छ नि, एकदमै छछल्किएको छ कि। एउटा अर्को सुनम हो, देशप्रतिको एउटा चाहिँ माया एकदमै चाहिँ ओतप्रोत भएको एक किसिमको एउटा अर्को सुनम। खास लेखेको भनेको देशका व्यथितहरू सम्झेर होइन, देशका नेताहरूले गरेका कुकार्य कृतिहरूलाई समेटेर सम्झेर अनि त्यसरी लेखेको हो मैले गाना चाहिँ। अनि जस मलाई देशबारे गाना मात्रै होइन कि, देशबारे मनमा हुटुटी पनि देशबारे धेरै छ मेरो। कुनै दिन चाहिँ अब बालेन्सा जस्तै बन्ने चाहिँ इच्छा चाहिँ छ? छ हजुर छ। देश समाज महानगरपालिकाको मेयर नभए पनि अब स्थानीय ठाउँको चाहिँ मेयर हुने चाहिँ इच्छा चाहिँ छ तपाईँ? हजुर, समाज परिवर्तन गर्ने एकदम इच्छा छ मेरो। त्यो मेयरै हुनुपर्छ भन्ने पनि छैन होइन, मेयर हुनुपर्छ भन्ने पनि छैन नि, हो अब भन्नै पनि पर्दैन। आफ्नो देश समाजमा भइरहेका कुकार्य कृतिहरूलाई अगाडि बढाउनु, उजागर गर्नु नै। ल एउटा ऱ्याप सुनौ, त्यस पछाडि फेरि कुराकानी गरौँला। राम्रो छु राम्रो गर्छु दिने पहिले भाषण, अहिले त जनतामाथि चलाइरहेछन् शासन, न्यायदेखि नेतासम्म कसैको छैन भर, यस्तै छ नपुन सक यो देशको सरकार, गरिब दुखी जनताबाट भ्याट उठाउने अनि कर, खाऊ मुलाहरू खाऊ त्यो तिम्री श्रीमतीको दाइजो, हामीले दिएको तिमीहरूलाई अग्रासन ए, नेपालका नेताहरू सबसाला खाते, जनताको कर लुटेर चोरहरू धेरै माथि अझै बेच्दैछन् देश मुल्ला भाते, बिग्दैछन् नेताहरू विदेशीको कलोमा, उसै माथि जनता पनि कस्ता छन् माथे, खुसी हुन्छन् नेताको सानो भलोमा, हामीले भनेको शब्दको प्रहारले अब अड्काउनु पर्छ नेताहरूको गलोमा, यी चोरहरूको चलिरहेछ अझै धेरै घमण्ड, नमात ओए नेता हो चर्किनेछ तिमीहरूको ब्रह्माण्ड, आउनुहोस् नेपाली जनता हो एक हुनुपर्छ कुना लगेर, हान अब नेतालाई एकान्त गर्नुपर्छ नेपालबाट भ्रष्ट र घुसखोरीको देहान्त, ओए नेपाल थाहा छैन तँलाई यहाँ के हुँदैछ, हेर्न उता चाइनाले चन्द्रमा छुँदैछ, देश अरू अगाडि आज नेपाल पछाडि, यो देखेर आम नेपालीको मन रुँदैछ, यो देखेर नेपाल आमाको मन रुँदैछ। तपाईँलाई चाहिँ अब कतिले चाहिँ हेरेर चाहिँ साँच्चीकै बालेन्सा नै हो भन्ने हिसाबले चाहिँ अलिक झुकिनुहुन्छ, कतिले भन्नुहुन्छ? मलाई लाग्छ सायद देशको माया जतिलाई छ नि उहाँहरूले भन्नुहुन्छ होला, उहाँहरूले तपाईँलाई देखिसके पछाडि तपाईँको गाउँ घरमा हजुर ए साँच्चै बालेन्सा जस्तै छ भनेर भन्ने चाहिँ कतिजना हुनुहुन्छ?
प्राय पुरै भन्नुहुन्छ भन्नुहुन्छ जस्तो अघि अघि पनि यहाँ जुन पछाडी चाहिँ आउनुभयो नि धेरैजना हजुर सबै बालेन्सा जस्तै लागेर भनेर चाहिँ आउनुभयो होइन हामी एकदमै एकान्त ठाउँमा छौँ दर्शकबिनहरू यो एकान्त ठाउँमा हामी चाहिँ यसरी चाहिँ भिडियो बनाउँदाखेरि पनि धेरैजना चाहिँ बालेन्सा जस्तै मानेर चाहिँ पछाडि आउनुभयो जुन हिसाबले अब मैले भाइसँग चाहिँ कुराकानी गरिरहँदा पनि धेरैजना चाहिँ एक हिसाबले बालेन्सा नै हो भन्ने हिसाबले चाहिँ आएर ताली बजाउनु भयो गर्नुभयो रेगुलर रूपमा दैनिक लाइफमा पनि धेरैजना हुनुहुन्छ होइन त्यसै झुक्किने हजुर एकदम सधैँ झुक्किनुहुन्छ धेरैजना झुक्किनुहुन्छ यो लुक्सले गर्दा होला हजुर सायद के छ त अब जिन्दगीमा लाइफमा एउटा सबैको एउटा एम हुन्छ होइन म पछि गएपछि यो बन्छु भन्ने हजुर तपाईँको एम चाहिँ के छ मेरो खास पाए त देशबारे नै काम गर्ने होइन देशबारे नै अग्रसर हुने इच्छा हो तर अब कहाँ पाइन्छ र मलाई लाग्दैन पाइन्छ भनेर किनभने देशमा विदेशी दलालहरूबाट परिचालित भएको यो देश कस्तो लाग्छ तपाईँले चाहिँ अब यो यसरी सशस्त्र रूपमा तपाईँले पनि अब नेपाली राजनीति हेरिराख्नु भएको छ हेर्दाखेरि चाहिँ कस्तो छ अहिले नेपालको स्थिति कस्तो छ स्थिति डामाडोल भद्रगोल छ मैले देखेको मैले देखे अनुसार के छ के नभएको जस्तो कि कसले बिगारेको देश के भन्नुहुन्छ पुराना नेताहरूदेखि बिग्रिँदै आएको जडादेखि बिग्रिँदै आएको जडा पुराना नेता भनेको कुन पार्टी कुन नेता कुन गिर्जा प्रसाद कोइराला भए होइन अब नाम त मलाई खासै यो राजनीतिमा मेरो त्यति ऊ छैन नेताहरूलाई बढी चिन्दिनँ म बिगारेका नेताहरूको नाम चाहिँ अलिअलि याद छ मलाई जे होस् गिर्जा प्रसाद कोइरालाज्यू भए होइन सम्माननीय माननीय ज्यू हुनुभयो उहाँ अहिले यो दुनियाँमा हुनुहुन्न तर उहाँले अहिले हुनुभएका नेता जस्तो केपी शर्मा ओली शेरबहादुर देउबा होइन प्रचण्ड मलाई लाग्छ शेरबहादुर देउबा केपी शर्मा ओली अनि प्रचण्डेहरूले यो देश बनाउलान् र यो देश अगाडि बढ्ला भन्ने मलाई लाग्दैन कसले बनाउँछ देश बालेनले नै मजाले बालेनले बनाउनुहुन्छ बालेनप्रति धेरै विश्वास पनि छ मेरो मात्रै होइन आम नेपाली 3 करोड नभए पनि जति छन् नेपालमा जनताहरू सबैले विश्वास गरिराख्नु भएको बालेन भए धरानमा हर्क साम्पाङ भए धनगढीमा गोपी हमाल भए छन् यस्ता आमाका नेपाल आमाका सपुतहरू जन्मिएका छन् उहाँले भन्नुभयो बालेन शाहले देश बनाउनुहुन्छ पक्कै पनि तर बालेन शाह एक्लैले मात्रै देश बनाउन चाहिँ गाह्रो पनि होला तपाईँ जस्तै कि हजुर होइन तपाईँको जस्तै लुक नभएको पनि तर तपाईँ त अब एकदमै बालेन शाह भनेर आस्तै गरेर यो हिसाबले चाहिँ लुक बनाउनु भएको छ आफैलाई बालेन शाह जस्तो बनाउने हिसाबले चाहिँ लुक बनाउनु भएको छ मनभित्र पनि बालेन शाह जस्तै काम गर्छु भन्ने चाहिँ इच्छा पनि होला एकदम उडुडी छ धेरै तर तपाईँ जस्तै लुकै नभएर पनि हजुर बालेन शाह जस्तो चाहिँ बन्ने इच्छा चाहिँ धेरैको होला धेरैको छ होला होइन छ छ मैले देखेको पनि छु मैले सुनेको पनि छु त्यस्ता युवाहरूले चाहिँ मौका पाउनुपर्छ मौका पाउन पर्यो आज बालेन शाहको बारेमा तपाईँले बुझ्नु भएको कुरा उहाँ कस्तो मान्छे होला भन्नु एकदम राम्रो छवि भएको मान्छे हो बालेन के भन्नुहुन्छ बालेन शाहको बारेमा एकदम राम्रो छवि भएको मान्छे हुनुहुन्छ बालेन शाह र देशप्रति एकदम हुटुटी भएर नै लाग्नु भएको आफ्नो देश बनाउन लाग्नु गरेको के काम याद छ तपाईँलाई सब कामहरू मनपर्छ मलाई राम्रो काम के छ उहाँले गरेको राम्रो काम काठमाडौँ महानगरपालिकामा गइसके पछाडि उहाँले गरेको मेयर भए पछाडि गरेको राम्रो काम के हो काठमाडौँको सबै धुलो मैला फोहोरहरू एकदम गएको छु अहिले भर्खरै आएको म काठमाडौँबाट भर्खरै आएको पहिला काठमाडौँ अहिले काठमाडौँमा फरक धेरै फरक छ एकदम फरक छ धेरै फरक छ सबै नेपाली जनताहरूले साथ सपोर्ट दिनु पनि पर्छ र दि पनि राख्नु भएको छ त्यो खुसी लाग्छ त्यो कुराहरू देखेर र जे होस् देश चाहिँ अब बन्छ अब बन्ने भयो भन्ने मलाई पनि खुसी लाग्छ खुसी लागि पनि रहेछ धेरैजनाले उहाँको अब विरोध गर्नेहरू पनि छन् नभएका होइनन् एउटा फलको रुख हुन्छ त्यो फलको रुखमा सबै दाना राम्रै हुन्छ पाकेकै हुन्छ भन्ने हुँदैन सर बुझ्नुभयो नि कुनै कुनै दाना चाहिँ त्यसमा कुहिएको पनि हुन्छ त्यस्ता कुहिएका दानाहरूको काम छैन देशमा जे होस् बालेन शाह जस्तो काम गर्ने ल्याकत र क्यापासिटी भएका मान्छेहरू अगाडि आउँदा हुन्छ आफ्नो देश बनाउने हो आफ्नै हातले
आफै बनाउन मिल्छ, अरूले विदेशी आएर बनाइदिने होइन। देशकै सर्वश्रेष्ठ नेता भनेको अहिले चाहिँ बालन शाह, बालन शाह हो नम्बर 1 100%। यसमा कुनै शङ्कै छैन, कुनै दुई मत नै छैन, छैन दुई मत छैन छैन। र तपाईँ बालन शाह जस्तै बन्न चाहनुहुन्छ? हजुर एकदम। त्यो गेटअप उहाँको चाहिँ एउटा एक हिसाबको उहाँप्रति एउटा सम्मानको हिसाबले तपाईँले चाहिँ राख्नुभयो 100% होइन। यो गेटअप जुन हिसाबको तपाईँको गेटअप छ, जस्तो मेरो गेटअप बालन शाह जस्तो छैन नि त, तपाईँको गेटअप बालन शाह जस्तो छ, त्यो तपाईँले सम्मानको रूपमा राख्नुभयो। तर त्यो सम्मान मात्रै होइन, त्यो जस्तो बालन शाह जस्तो चाहिँ तपाईँले काम गर्न चाहनुहुन्छ हो? एकदम सर एकदम। पाएँ भने बालन शाह जस्तै काम गर्न चाहन्छु पनि, पाएँ भने म गर्छु पनि होइन। मेरो देशको लागि मैले म एकजनाले आहुति दिँदैमा केही फरक पर्दैन जस्तो लाग्छ मलाई। यस्ता नेपाली जनताहरू पनि हुनुहुन्छ धेरैजना, मलाई लाग्छ उनीहरूलाई देखेर म एकदम खुसी पनि हुन्छु सर, एकदम गर्व पनि लाग्छ पुर्खाले आर्जेको मेरो देश जोस्, एकदम एकदम के हृदयदेखि खुसी लाग्छ के सर। म सक्दिनँ, म बयान गर्न सक्दिनँ बालन शाहको, किनकि देशमा बालन शाह नै भएर देश अहिले हाँसिरहेको छ जस्तो पनि लाग्छ मलाई। पुराना वीर पुर्खाहरू पनि सायद जस अहिले यहाँ यो यो धरतीमा नभए पनि उहाँहरूले पनि देखिराख्नु भएको होला, जे होस् उहाँहरू पनि खुसी हुनुहुन्छ होला र हुनु पनि पर्छ। हाम्रो देश बन्न पर्यो, अरू देशको विदेशी दलाल आएर हाम्रो देश बनाउने होइन, हामी एक एकजना नेपाली एकजुट भएर नै नेपालको नेपाल देश बन्ने हो, हाम्रो देश हाम्रो मातृभूमि। के भन्नुहुन्छ अब धेरैले हेरिराख्नु भएको छ यतिखेर होइन तपाईँलाई? म बालन शाहप्रति र आफ्नो देशप्रति माया भनेको आफ्नो देशप्रति देशप्रति पनि असाध्यै माया छ, त्यही भएर पनि अब जोस अब धेरैले के भन्छ भने यो भाइरल हुन लागि आयो भन्ने पनि हुन्छ कि होइन? होइन भाइरल हुनलाई आएको होइन, धेरैको कमेन्ट के हुन्छ भने सामाजिक सञ्जालमा यो भाइरल हुन लागि आयो, यो ठ्याक्कै चाहिँ बालन शाह जस्तो लुक बनेर चाहिँ भाइरल बनाउनको लागि आयो भन्ने पनि धेरैको चाहिँ त्यहाँ चाहिँ कमेन्ट आउन सक्छ होइन। त्यस्ता हाम्रा साथीहरूलाई चाहिँ हाम्रा दर्शकबिनहरूलाई नराम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, म हृदयदेखि धन्यवाद दिन चाहन्छु, र राम्रो कमेन्ट गर्नेदेखि पनि झनै राम्रै कुरा भयो होइन। र बालन शाह जस्तै सबैले बन्नुपर्छ भन्ने मेरो मान्यता हो, र देश पनि बनाउनु पर्छ हामीले, हामी जनताले नै देश बनाउने हो, अरूले बनाउने होइन, विदेशी आएर हाम्रो देश बनाइदिने होइन, हामी चाहिँ आफै जनताहरू एकजुट बनेर बनाउने हो हाम्रो देश। दर्शकबिन अब उहाँको कुरा के हो भने उहाँको सम्मान बालन शाहप्रति धेरै छ, उहाँ बालन शाह जस्तै म एउटा त्यस्तो युवा बन्न चाहन्छु जसले देशलाई माया गरोस् भन्ने कुरा उहाँको हो। हजुर त्यो हिसाबले उहाँले चाहिँ बालन शाह जस्तै लुक आफ्नो चाहिँ दाढी आफ्नो गेटअप चस्मा टोपी कोट जुन हिसाबले लगाउनु भएको छ त्यो हिसाबले उहाँले चाहिँ त्यो हिसाबले प्रस्तुत हुनुभएको छ, यसलाई यसरी बुझ्नु होला।